भएको हुनाले चाहिँ अब हामी पत्रकार महासंघको केन्द्रीय महासचिव लाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौं। र नेपाल मुद्रण उद्योग महासंघका अध्यक्ष पुष्कल गौतम ज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौं। र पीजे क्लबका अध्यक्ष विकास कार्की ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौं। र नेपाल मुद्रण उद्योगका अध्यक्ष शंकर खड्का ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौं। काठमाडौँ फोटोग्राफर संघका उपाध्यक्ष भोजराज घिमिरे ज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौं। र हेभी हाउस लिङ्कका डाइरेक्टर विमल चित्रकार ज्यूलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौं। र फोटो कन्सर्नका सिओ दिनेश अरियाल ज्यूलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। राजीव न्युपाने ज्यू बिजनेस इन्ट्रीका डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। ज्योति अधिकारी ज्यू नेपाल फोटो पत्रकार महासंघका कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। करिब करिब हाम्रो आज जुन यस कार्यक्रममा सम्बन्धित व्यक्तिहरूको हामीले आसन ग्रहण गरिसके पछाडि अब यस कार्यक्रम के उद्देश्यले गरिएको हो र कार्यक्रम के कारणले गरिएको भनेर पत्रकार मित्रहरू र उपस्थित महानुभावहरूलाई प्रकाश पारिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक हरि रेग्मीबाट विस्तृत जानकारी गराइदिनु हुनको लागि म यहाँ माइकमा बोलाउन चाहन्छु। धन्यवाद। हाम्रो चिन्तालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू साथै उपस्थित अतिथिज्यूहरू, म यो एक्सपोको बारेमा प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराउँछु। आदरणीय पत्रकार मित्रहरू, नेपाल फोटो पत्रकार महासंघ एसएनपिसीको आयोजनामा यही चाहिँ 28, 29 र 30 गते तदनुसार अप्रिल 11, 12 र 13 गते काठमाडौँको टोलीचे चौरमा प्रिन्टिङ फोटोग्राफी एन्ड मिडिया टेक्नोलोजी एक्सपो हुने कुरा यहाँलाई सहर्ष जानकारी गराउँदछु। महासंघ देशभरका क्रियाशील फोटो पत्रकार र क्यामेरा पर्सनहरूको छात्र सङ्गठन हो। यसका हात 34 वटा जिल्ला शाखाहरू रहेका छन्। महासङ्घले मुख्यतया फोटो पत्रकार र क्यामेरा पर्सनहरूको हकका लागि वकालत गर्दछ, साथै क्षमता तथा दक्षता अभिवृद्धिका लागि विभिन्न किसिमका कार्यक्रमहरू जस्तै तालिम, गोष्ठी, प्रतियोगिता, अन्तर्क्रिया, फोटो प्रदर्शनी, प्रकाशन लगायत विभिन्न कार्यक्रमहरूको आयोजना गर्दछ। एक्सपोलाई सफल बनाउन महासङ्घले 2 वटा अन्तर्राष्ट्रिय कम्पनीहरू इआरएम र मेक इन इन्डियासँग सह आयोजकको रूपमा सहकार्य गरेको छ। मेक इन इन्डिया विभिन्न युरोपेली देशहरूमा मिडिया टेक्नोलोजी सम्बन्धी प्रदर्शनी गर्ने कम्पनी हो भने इआरएमले भारत, चीन, सिङ्गापुर लगायतका देशहरूमा प्रिन्टिङ, फोटोग्राफी र विभिन्न प्रविधि सम्बन्धी ठुला प्रदर्शनीहरूको कन्स्ट्रक्सन पार्टनरको रूपमा काम गर्दछ। एक्सपोको मुख्य उद्देश्य नेपालमा रहेका सञ्चार माध्यम र यीसँग सम्बन्धित प्रविधिहरूलाई प्रदर्शनीको माध्यमबाट एउटै छाता मुनि अवलोकन गर्न सकिने व्यवस्था मिलाउनु हो। प्रिन्टिङ, फोटोग्राफी र मिडियासँग सम्बन्धित ऐतिहासिक वस्तुहरूको पनि एक्सपोमा प्रदर्शनी गरिनेछ, साथै विभिन्न जिल्लाबाट सङ्कलित ऐतिहासिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण तस्विरहरूको वृहत प्रदर्शनी गर्ने हाम्रो योजना रहेको छ। प्रदर्शित हुने ती तस्विरहरूलाई विश्व बजारसम्म पुर्याउने पनि महासङ्घको लक्ष्य रहेको छ। साथै हाल विश्वमा प्रयोगमा आएका अत्याधुनिक डिजिटल प्रविधिहरू पनि एक्सपोमा राखिनेछ। प्रिन्टिङतर्फ औद्योगिक प्रिन्टर, कमर्सियल प्रिन्टर, प्रिन्टिङ प्रेस, अफसेट प्रेस, फ्ल्याट प्रिन्ट लगायत रहनेछन् भने
फोटोग्राफी तर्फ विभिन्न बहुराष्ट्रीय क्यामेरा उत्पादक कम्पनीहरूको एक्सपोमा सहभागिता हुनेछ। फोटो प्रिन्टिङका विभिन्न उपकरणहरू उत्पादक कम्पनीहरू, फोटो पेपर उत्पादक कम्पनी साथै मिडिया प्रविधितर्फ ल्यापटप, मोबाइल आदि यी क्षेत्रसँग सम्बन्धित वित्तीय संस्थाहरू, शैक्षिक संस्थाहरू तथा विभिन्न प्रकाशन गृहहरू लगायतको सहभागिता रहनेछ। साथै एक्सपोमा जापान, चीन, भारत, कोरिया, अमेरिका, जर्मनी लगायतका देशहरूका उत्पादक कम्पनीहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउनेछन्। प्रदर्शनी स्थलमा वर्कसप, सेमिनार, फोटो सेसन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिनेछ। अन्त्यमा नेपाल फोटो पत्रकार महासङ्घ प्रिन्टिङ, फोटोग्राफी र मिडिया टेक्नोलोजी सम्बन्धी चासो राख्नुहुने सबै महानुभावहरूलाई यस शुभ अवसरको भरपूर सदुपयोग गर्नुहुन। कुनै क्वेसन छ जस्तो मलाई लागेन। अब यो प्रोग्राममा चाहिँ तपाईँहरू उपस्थित सम्पूर्णलाई मैले त धन्यवाद भन्छु नै, तपाईँहरू सम्पूर्ण आफ्नो व्यस्तताको बावजुदले पनि पालिदिनु भएको छ। निर्धारित सबैभन्दा केही पछि कार्यक्रम जुन सञ्चालन भए पनि धैर्य धारण गरेर बस्दिनु भएको छ। अब तपाईँहरू उपस्थित महानुभावलाई हरि सरले चाहिँ धन्यवाद र केही भन्न गइरहनु भएको छ। प्रश्नको लागि पनि धन्यवाद। सम्भवतः सबै क्लियर भयो होला। यो हाम्रो पहिलो पत्रकार सम्मेलन पनि हो, हामी त्यसपछि दोस्रो र तेस्रो पनि गर्न सक्दैछौँ। विभिन्न प्रगतिहरूलाई हामीले यसरी नै पत्रकार सामु पत्रकार सम्मेलन गरेर जानकारी गराउँदै जानेछौँ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई उपस्थितिको लागि धन्यवाद, साथै अतिथिजीहरूलाई पनि धन्यवाद दिँदै हाम्रो सानो आइडी छ, कृपया आइडीमा सहभागी भइदिनु होला। हस्, धन्यवाद। धन्यवाद उपस्थित सबैजनालाई र सरहरूलाई पनि। थ्याङ्क यू सो मच सर। रवि था सर भर्खरै आइपुग्नु भएको छ वान अफ इभेन्टका, उहाँलाई हामी आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। थ्याङ्क यू सर। अब हामीले पत्रकार महासङ्घका दिलीप थापाज्यू सर यहाँ उपस्थित हुनुभएको छैन र अब हामी यदि यस कार्यक्रमप्रति तपाईँहरूलाई कुनै जिज्ञासा छ पत्रकार मित्रहरूलाई र तपाईँहरू उपस्थित महानुभावलाई भने विस्तृत रूपमा तपाईँहरूले सम्बन्धित सरहरूसँग सोध्न सक्नुहुनेछ। यस विषयमा रमेश सरले केही बोल्न गइरहनु भएको छ। र
विश्वास व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको यो सम्पूर्ण सफलतापूर्वक आयोजना गर्नको लागि पत्रकार महासङ्घको सहयोग साथ कहाँनिर आवश्यक पर्छ र हामीहरू कस्तो किसिमको अपेक्षा हामी राख्नुहुन्छ सबै कुराहरू हामी साथमै रहेर यी पत्रकार महासङ्घको आफ्नै कार्यक्रम हुने पत्रकार महासङ्घले नै गर्नुपर्ने कार्यक्रम हो त्यो पत्रकार महासङ्घले त्यो कार्यक्रमको एउटा ओनरसिप पनि लिएर हामी कुन किसिमको यहाँसँग साथमा रहन सक्छौँ सहयोग गर्न सक्छौँ एउटा भव्यताका साथ सम्पन्न गर्दै नेपाली पत्रकारिता क्षेत्रलाई विशिष्टीकृत गर्नको लागि यसलाई अझ उन्नत र एउटा माथिल्लो स्तरको प्रविधिका हिसाबले र पत्रकारिताको एउटा चेतनाको हिसाबले पनि नयाँ फरक ढङ्गबाट एउटा विशिष्टीकृत गर्नको लागि पत्रकार महासङ्घको कहाँनिर भूमिका हुन्छ ती सबै कुराको लागि हामी तयार छौँ र हामी यसमा सक्रिय सहभागी सक्रिय सहयोगी र एक प्रकारको एक किसिमको आयोजकै अभिभावकीय भूमिकामा पनि नेपाली पत्रकारहरू सारा समयको पत्रकार महासङ्घन ती चाहिँ साथमा रहेको र अरू सह आयोजकहरूको पनि साथमा रहेको म अनुरोध गर्दै यो कार्यक्रमको सफलताको कामना गर्छु धन्यवाद सर अघि मैले भनेको थिएँ तपाईँहरूलाई यदि पत्रकार मित्रहरूलाई कुनै जिज्ञासा छ यो एक्सपोको विषयमा भने चाहिँ तपाईँहरूलाई हामी फ्लोर ओपन गर्दछौँ सरहरूसँग सम्बन्धित सरहरूसँग तपाईँहरूले कुनै पनि क्वेसन गर्न सक्नुहुनेछ एक्सपोमा आधारित रहेर हामी कहाँ एउटा प्रपोजल 12-13-14 चाहिँ एउटा मिडिया कम्युनिकेसन एन्ड एक्सपोजर एक्सपोको पनि आएको छ समय हो कि नजिक एउटा एक्सपो फ्री मतको लागि यो समय हो अथवा पुरी खेल भेन चाहिँ अलिकति ओपेन कन्सर्ट र कल्चर प्रोग्रामको लागि त ठिकै होला यो टाइपको युथ एक्सपोको लागि पुरी खेल खेलाउनु के हो प्रश्नको लागि धन्यवाद जुन विभिन्न मण्डलमा हुँदैछ त्यो फरक एक्सपो हो त्यो एडभर्टाइजिङ सम्बन्धी उहाँहरूले आफ्नो पाराले गर्दै हुनुहुन्छ हामी यस्तै बृहत् र व्यापक पाराले जसरी हामीले यो प्रेस रिलिज पनि पढ्यौँ नेपाली मिडियामा रिलेटेड नयाँ प्रविधिसँग पनि अपडेट गराउनलाई बृहत्ती कुनै इक्विपमेन्ट्सहरू जुन विश्व बजारबाट सम्भवतः नेपालमा आउँदै नआइकन अर्को पार्ट आइसकेका हुन्छ त्यो अवस्थालाई दिनको लागि वर्षमा एकपटक भए पनि ती ब्रान्डका ती कम्पनीहरूले या त्यो मोडलहरू ल्याइदियो भने कम्तीमा हाम्रो फोटो पत्रकारिता पनि विश्व बजारमा बिक्न सक्थ्यो कि भन्ने हाम्रो जमर्को त्यस्ता बाटोहरू प्रिन्टिङका पनि बाटोहरू रहन्छ अत्याधुनिक मेसिनहरू आइसकेका छ फोटोग्राफीसँग त भइहाल्छ मिडिया नै प्रयोग हुने पनि हिजो हामी कस्तो किसिमको चाहिँ प्रयोग गर्छौँ अफसेटहरू लगाएका त्यो पनि चाहिँ अत्याधुनिक मेसिनहरू यहाँ देखाउनु पर्ने हुनाले कोही पनि हामीले समर्थन गर्न खोजिरहेका छौँ तर सम्भव भएन किन सम्भव भयो भने जुन कृषि मण्डलको अवस्था छ त्यहाँ ल्याउने मेसिनहरू भनेको यदि ठुला ठुला मेसिनहरू हुन्छ त्यो त्यहाँ सम्भवै छ